गाह्रो हो अलैँची कति भयो तपाईँहरूले रोप्नु भएको पोहोर साल रोपेको ए 1 वर्षमा यत्रो हुँदो रहेछ है यो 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 माथिको नि अलैँची नि हो जम्मै हो ए अलैँची त टन्नै रहेछ अलैँचीको मार्केट छ है यहाँ अलैँची त बाहिरै निकासी गर्ने हो अरे होइन खास यो के खान्छ यसको अलैँची के हो मलाई फलेको यो त अब डेढ महिनापछि त हामी सिक्नु सुरु ए हो ए फलिसक्यो अहिले यो कस्तो हुन्छ फलेको यही पोका पोका पऱ्यो नि यो खै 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 ए अँ म त टाइम लाग्छ सर आज 2 घन्टा 3 घन्टा लाग्छ हजुर यो राम्रो फलेको हो फलेको यो माथि फल्ने कि तल फल्ने यो भाइ फलै यही छ फलै दिन्छ नि एउटा निकालौँ नि त फल निकाल्न मिल्छ खुबै निकाल्न त सकिन्न अहिले एउटा निकालौँ एउटा निकाल्न पनि हेर्नु पोका पऱ्यो यो त एकदम राम्रो फलेको बुटे हो अब यो यस्तो थुङ्गा यो थुङ्गा छ नि यो थुङ्गा आउँछ थुङ्गाभित्र हो त्यहाँभित्र अनि अलैँची हुन्छ ए हो ए ए आइजा ए अँ यो काट्दाखेरि यो थुङ्गा जस्तो यो हल्लियो नि यो त्यो जम्मै आउँछ छुरी लाएर सट्ट यसलाई जोगाएर काट्नुपर्छ ए अनि यो खाने बुटो पनि त्यो भित्र खाने हो त्यो त्यो बोक्दैछ त हो हाम्रा गाडीहरू तल छन् खोला पारिपट्टि हामी एभाकाडो र अलैँची हेर्दैछौँ एभाकाडोको रुखहरू पनि ठुल्ठुलो भइसकेको रहेछ अलैँची पनि धेरै नै रहेछ बारी पनि टन्नै रहेछ फलिन्छ अहिले यो जापानिज कडु सोना यही हो यही हो यो अस्ट्रेलियन कडुज हो खास यहाँ भन्नलाई जापानिज कडुज भन्छन् यो चाहिँ मेकाडोनिया नट भन्छ आज यो पनि लगाउनु पर्छ यो चाहिँ सर्लक्क छ यो 100 भन्दा बढी छ यसको बोटहरू यहाँ ए फल्न सुरु गर्यो अहिले अब फल्न अहिले सुरु गर्यो देखियो अहिले दाना देखियो त्यो 15-20 बोट यो त कस्तोदेखि नचाउने जस्तै यो यत्रो देखियो नि त्यो होचो भएको र सानो देखियो हाइट त उस्तै हो यी बाख्रा त आफ्नै युजमा होला नि युजको लागि यो सानो घरको लागि त